नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको किन राजीनामा मागे त? अहिले राजीनामा आवश्यक छ त? कोरोना विरुद्ध सशक्त र प्रभावकारी रूपमा साझा सङ्कल्पका साथ लड्नुपर्ने दलका नेताहरू एक भएर लाग्नुपर्ने बेलामा राष्ट्रिय सहमति चाहिने बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको पछाडिको यो जुन अहिले चर्चा परिचर्चा र बहसको विषय चाहिँ केन्द्रित भइरहँदाखेरि काङ्ग्रेस पार्टी पनि किन राजीनामाको पछाडि लाग्यो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कांग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको किन राजीनामा माग्नुभयो? हिजोको केन्द्रीय समितिको बैठकको निर्णय भन्नुहोस् त। हामीले तपाईँले भने जस्तो राजीनामा नै भनेका छैनौँ। हामीभन्दा अझ अगाडि बढेर त सत्तापक्षले नै राजीनामा मागिरहेछ। तपाईँ व्यापक संवादमा हुनुहुन्छ, सत्तापक्षकै नेताहरूसँग व्यापक संवादमा हुनुहुन्छ। उहाँको राजीनामाको आवश्यकताका बारेमा उहाँहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। त्यसैले अब हामी त प्रतिपक्ष हौँ। कांग्रेसले आधिकारिक रूपमा राजीनामा मागेको छैन। हामीले के भनेका छौँ भने अब राजनीतिक र नैतिक आधार गुमेको छ, उहाँ प्रधानमन्त्री भइरहने भनेका छौँ। त्यो भनेको के भने नैतिक आधार भन्नाले चाहिँ त्यो मेरो नैतिकताको आधार ममै निहित हुन्छ, तपाईँको नैतिकताको आधार तपाईँमै निहित हुन्छ। प्रधानमन्त्री स्वयंमा त्यो आधार निहित छ। यदि उहाँले आफूलाई नैतिकवान देखाउन खोज्नुभयो, यदि उहाँले आफूलाई राजनीतिक देखाउन खोज्नुभयो भने त्यो ठाउँमा बसिरहन उहाँलाई मिल्दैन भन्ने। किन मिल्दैन? प्रधानमन्त्री केपी शर्मा ओलीसँग त जनमत छ नि, बहुमत छ, 5 वर्षको प्रधानमन्त्री हो नि त। तपाईँलाई थाहा छ नि बद्री पाण्डेजी। जनमत त नेपाल कम्युनिस्ट पार्टीसँग होला नि। पार्टीमा अब उहाँले चाहिँ बहुमत लुज गर्दै जानुभएको हामी सुन्छौँ। सचिवालयमा बहुमत लुज भएको हामीले सुन्यौँ। पोलिट ब्युरोको चाहिँ 20 जना सदस्यले चाहिँ पोलिट ब्युरोको बैठक बोलाएको र स्थायी समितिको बैठक त्यो सुन्यौँ, बोलाइरहनु भएको छैन। त्यही किसिमले संसदीय दलमा चाहिँ बहुमत लुज भएको छ भन्ने हामी सुनेका छौँ। त्यसैले जनमत चाहिँ व्यक्तिको हो जस्तो लाग्दैन मलाई, पार्टीको जनमत हो, नेपाल कम्युनिस्ट पार्टीको जनमत हो र त्यो जनमत चाहिँ गुमाउँदै जानुभएको भन्ने कुरा हामीले भन्नु पर्यो। राजीनामा दिँदाखेरि तपाईँलाई के फाइदा छ त कांग्रेसलाई? क्या ठ्याक्कै भन्नुहोस् त अहिलेको अवस्था। त्यो ठाउँमा प्रधानमन्त्री जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसरी अगाडि बढ्नु भएको छ त्यसले न लोकतन्त्रलाई फाइदा पुर्याएको छ, न संविधानलाई पुर्याएको छ, न जनतालाई पुर्याएको छ। अब हामीले त भन्नु पर्दैन, न उहाँहरूको पार्टीलाई पुर्याएको देखिएको छ। त्यसैले के भने लोकतन्त्र विरोधी के काम गर्नुभयो? 1 2 3 भन्नुहोस् त। अहिलेको अवस्थामा तपाईँले त जस्टिफाई त गर्नु पर्यो नि त। प्रधानमन्त्रीको क्रियाकलाप लोकतन्त्र विरोधी छ? त्यो त अब हामीले प्रारम्भमै आशंका गरेका थियौँ। आशंका त गरेका थियौँ, तर राम्रो गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा चाहिँ शङ्काको लाभ पनि हामीले चाहिँ दिएका थियौँ। तर जति पछि उहाँहरूको क्रियाकलाप देखिँदै गयो, पछिल्लो पटक चाहिँ अध्यादेशै एउटा प्रसङ्ग हो। दुईटै अध्यादेश यो बेलामा संविधानलाई पनि कमजोर गराउने खालको संवैधानिक परिषदको चाहिँ जुन अध्यादेश मार्फत विधेयक कानुन परिवर्तन गर्न खोज्नुभयो, त्यसले चाहिँ संवैधानिक परिषदको जुन सर्वोच्चता हो, सरकारभन्दा पनि माथि सरकारलाई पनि एउटा नियन्त्रण र सन्तुलनभित्र राख्ने संवैधानिक परिषद र संवैधानिक परिषदले नियुक्ति गरेका संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू बनाउने कुरामा नै उहाँले आफ्नो तजविजको अधिकार बढाउन चेष्टा गर्नुभयो। त्यो प्रधान न्यायाधीश आए पनि आउनुहोस्, नआए पनि नआउनुहोस्, न्यायपालिकाको प्रतिनिधित्व गर्दै, संसदमा विपक्षी दलको प्रतिनिधित्व गर्दै प्रतिपक्षी दलको नेता आए पनि आउनुहोस्, नआए पनि नआउनुहोस्, 4 जनाले चाहिँ बैठक बस्ने र निर्णय गर्ने जुन बाटो उहाँले लिनुभयो, त्यसबाट के देखिन्छ भने उहाँले संविधानलाई मिच्न खोज्नुभयो। हैन, त्यसैगरी राजनीतिक संविधानलाई मिच्नु भएको छ क्या बद्री पाण्डेजी। तपाईँले जस्टिफाई के गर्नुहोस् भन्दाखेरि आजको दिनमा यो ठाउँमा संविधान मिच्यो भनेर तपाईँसँग तर्क सबैतिर जस्तो सरकारको कुरा आज मात्रै हामीले हेऱ्यौँ सञ्चार माध्यमको बारेमा। यो 12खरीको पत्रकारलाई चाहिँ धरपकड गरियो भन्ने सुनियो। हिजो मात्रै चितवनमा एकजना पत्रकारमाथि धरपकड भयो भन्ने सुन्यौँ। एउटा कोणबाट होइन, अस्ति भर्खरै रेडियो नेपालमा पूर्व प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिएको छ, लाइभ अन्तर्वार्ता छ। तपाईँ र म अहिले बोलिरहेछौँ, मैले बोल्दा बोल्दै मैले केही बोलेँ भने तपाईँ छेक्न रोक्न सक्नुहुन्न, यो त गइरहेको छ। अनि पूर्व प्रधानमन्त्रीले दिएको अन्तर्वार्ताका आधारमा त्यो पूर्व प्रधानमन्त्रीलाई ले बोलेको आधारमा त्यसको जिम्मेदारी चाहिँ उहाँले लिनुहुन्थ्यो होला। तर के गरियो भनेदेखि रेडियो नेपालका कार्यकारी निर्देशकलाई, कार्यक्रम सञ्चालकलाई भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका कुराहरूलाई पनि कुण्ठित गर्न खोजिएको छ।
यो सबै कुराले के देखिन्छ भनेदेखि उहाँका क्रियाकलापहरू संविधान विपरीत छन्, त्यसो भए तपाईहरु सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिका विपरीत छन् भन्ने कुरा देखिन्छ। प्रधानमन्त्री केपी शर्मालाई जसरी पनि हटाउनु पर्छ भन्ने पक्षमा पुग्नु भनेको नैतिक हिसाबले कोही पनि व्यक्ति अहिले जो प्रधानमन्त्री हुनुहुन्छ त्यो ठाउँमा बसिरहने नैतिक अधिकार उहाँको छैन भन्ने हाम्रो पार्टीको निचोड। तर तपाईहरुसँग बहुमत छैन नि। होइन, त्यही भएर हामीले के भन्यौ भने कांग्रेस पार्टीसँग संख्या छैन आज। होइन, हामीले उठाएको नैतिकताको प्रश्न, राजनीतिमा नैतिकताको प्रश्न जति महत्त्वपूर्ण प्रश्न त्यो जतिको चाहिँ त्यसलाई अनुभूत गर्नुपर्ने, सम्बन्धित पात्रले अनुभूत गर्ने प्रश्न चाहिँ नैतिकताको प्रश्न बराबरको अरू कुनै प्रश्न हाम्रो देशमा नैतिकता मान्ने नेता कति छन् भन्नुस् त? स्वीकार्ने होइन, त्यो त त्यही भएर पुनर्स्थापित गर्नु पर्यो। त्यही भएर पुनर्स्थापित अब अहिले छैनन्, भएको थिएन, हिजो थिएन भन्न भएन। हामीले त्यसलाई पुनर्स्थापित गर्दै जानु पर्यो। त्यो चाहिँ जागरण ल्याउनु पर्यो। हामीले राजनीतिमा नैतिकतालाई स्थापित गर्दै गएन राजनीतिलाई हामी ठिक ठाउँमा लिएर जान सक्छौँ, विसङ्गति विकृतिबाट चाहिँ मुक्त गर्न सक्छौँ। त्यसमा शेरबहादुर देउवाले प्रचण्डलाई फोन गरेर अहिलेको अवस्थामा पार्टी फुटाउनुस्, म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्नुभयो, त्यही हो? त्यस्तो थाहा छैन। केपी शर्माले हटाएर त्यो शेरबहादुर देउवाले भन्नुभएको त्यो बाहिर आएको कुरा है होइन। त्यो चाहिँ तपाईँले पनि अनुमानका भरमा भन्नुभयो होइन, बाहिर समाचारहरू आइरहेको छ नि त बन्देजी, तपाईँ पढ्नुहुन्छ नि। त्यसमा अब हामी केन्द्रीय कार्य समितिको बैठक हिजो लामो बैठक बस्यौँ, सभापतिले यो विषयमा चाहिँ एक शब्द पनि बोल्नु भएन, यो विषयमा कुरा गर्नु भएन उहाँले। त्यो उहाँहरूको झगडा उहाँहरूसँगै छ। हामीले त्यसमा चाहिँ आगो थप्नुपर्ने, घिउ थप्नुपर्ने यो केही कारण छैन, केही जरुरी पनि छैन। हामीले प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्ने हो। हामी त चाहन्छौँ सत्ता पक्षले पनि आफ्नो भूमिका निर्वाह गरोस्, तर सत्ता पक्षले आफ्नो भूमिका निर्वाह गर्ने खालको कुनै सम्भावना नदेखिएको कारणले चाहिँ हामीले त्यो कुरा भनेका हौँ। राजनीतिक हिसाबले अब भ्रष्टाचारको कुरा अहिलेको चाहिँ यो जुन अवस्था छ, कोरोनासँग सारा विश्व लडिरहेको बेलामा हाम्रो सरकारको चाहिँ अयोग्यताको कुरा, हाम्रो सरकारको बेइमानीको कुरा, हाम्रो सरकार चाहिँ जसरी विषयान्तर भएको कुरा, हाम्रो सरकारले जुन राजनीतिक र संवैधानिक हिसाबले चाहिँ गलत बाटो लिँदैछ, यो सबै कारणले चाहिँ अब राजनीतिक हिसाबले पनि वैधता गुमाउनु भयो उहाँहरूले, नैतिक हिसाबले पनि प्रधानमन्त्रीले वैधता गुमाउनु भयो। अविश्वासको प्रस्ताव ल्याएर तपाईहरु प्रधानमन्त्री हटाउने पक्ष हो आजको दिनमा? अब यो निर्णय पार्टीले गरेको छैन। अहिले छलफल त भएको छ नि त तपाईहरुको? छलफल भयो। हिजो हामी त्यो बिन्दुसम्म जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ अविश्वास प्रस्ताव ल्याउने र चाहिँ प्रधानमन्त्रीले हटाउने, त्यो बिन्दुसम्म पार्टीमा निर्णय भएको। तर छलफल त भयो, अविश्वास अहिले छलफल त व्यापक रूपमा भइरहेछ, सत्ता पक्षभित्र भइरहेछ, नागरिक समाजले गर्दैछ, तपाईँ सञ्चार माध्यमका साथीहरूले चाहिँ यो विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको पर्फर्मेन्स पनि भएन, प्रधानमन्त्रीको योग्यता पनि भएन, प्रधानमन्त्रीको सक्रियता पनि भएन, प्रधानमन्त्रीको इमान्दारिता पनि भएन। नेकपाको सरकार चाहिँ गलत दिशामा गयो, यो सरकारले देशलाई ठिक ठाउँमा पुर्याउन सक्दैन भने सर्वत्र चर्चा भइरहेछ। त्यो केवल नेपाली काङ्ग्रेसभित्र होइन कि सर्वत्र चर्चा भएको छ। यो चर्चाको नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने, त्यसलाई अगाडि बढाउने काम स्वाभाविक रूपमा प्रतिपक्षी दलको हो। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। त्यसमा अहिलेको अवस्थामा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको छ। केपी शर्मा ओलीको राष्ट्रिय सभाको सदस्य बनाउने, सांसद बनाउने अनि उहाँलाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने कति सम्भव छ? त्यो त निकै घुमाउरो बाटो हो मेरो विचारमा। किन घुमाउरो बाटो? अहिले भइरहेका प्रतिनिधि सभाका सदस्य मध्येकालाई म प्रधानमन्त्री छोड्छु र तपाईँ बन्नुहोस् भन्ने प्रस्ताव नगरेर अहिले प्रतिनिधि सभामा सदस्यै नभएको मान्छे उहाँलाई प्रधानमन्त्री बनाउने भनेको चाहिँ पहिलो त प्रतिनिधि सभाको सदस्य हुनु पर्यो प्रधानमन्त्री बन्न। प्रतिनिधि सभाको सदस्य हुनका लागि चाहिँ कसैले सिट छोड्नु पर्यो। सिट छोडेपछि त्यसको ठाउँमा उपचुनाव हुन पर्यो। उपचुनाव भएर उहाँ जितेर आउनु पर्यो। जितेर आएपछि अनि फेरि दलले निर्णय गरेर चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरो कति घुमाउरो बाटो छ त्यो त हुनका लागि होइन कि हिजो केपी शर्मा ओलीले सचिवालयमा प्रस्ताव जुन कुरा अगाडि बढाउनु भयो त्यसले के गरिदिएको देखिन्छ भनेदेखि बाहिरबाट हेर्दा जुन उहाँको विपक्षमा प्रचण्ड बहुमत देखिन्थ्यो सचिवालयभित्र त्यसलाई उहाँले चाहिँ विघटन गरिदिएको जस्तो, त्यसलाई गोलमाल मराइदिएको जस्तो मात्रै हो। त्योभन्दा बढ्ता केही हो जस्तो लाग्दैन मलाई। त्यसो संविधान संशोधनको लागि काङ्ग्रेस तयार छैन। संविधान संशोधन त त्यो कुनै एउटा व्यक्ति विशेषमा आधारित भएर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि वामदेवको चाहनाले अथवा चाहिँ नेकपाको चाहनाले, केपी ओलीको चाहनाले संविधान संशोधनको विषय
केवल चाहिँ कसैलाई प्रधानमन्त्री कोही व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउनका लागि हुने र गरिने विषय हो तपाईँ पनि राष्ट्रिय सभामा सांसद रहनु भएको व्यक्ति हो नि त। हजुर हो। अहिले आएर वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाएर प्रधानमन्त्री बनाउन सकिँदैन? होइन, यो राष्ट्रिय सभाको सदस्यले होइन किन नसकिने, कतिपय देशमा चाहिँ प्र्याक्टिस छ, त्यसमा नेपालमा सम्भव सम्भव छ। तर के हो भने यो अवस्थामा सम्भव हुने विषय होइन। संविधान संशोधनको विषय भनेको कसैको लहरको भरमा, कसैको चाहनाको भरमा कसरी आवश्यकता, के देशलाई आवश्यकता पर्यो, के हाम्रो संविधानलाई आवश्यकता पर्यो, के हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई आवश्यकता पर्यो? त्यो आवश्यकता चाहिँ हामीले यसका सैद्धान्तिक छलफलहरू गर्नुपर्छ, यसका दार्शनिक छलफलहरू गर्नुपर्छ, हामी जनताका बीचमा जानुपर्छ। जसरी अस्ति हामीले संविधान बनायौँ त्यसरी नै संविधान संशोधनको प्रक्रिया अगाडि लिएर जानुपर्छ। संविधान संशोधनको प्रक्रिया चाहिँ कुनै पार्टीको नेता विशेषलाई मन लाग्यो चाहिँ बदल्न सकिने गरी चाहिँ त्यो म्यान्डेट छ यो सरकारलाई। र एउटा कुरा के पनि स्पष्ट हुन जरुरी छ भने नेकपासँग अहिले जुन दुई तिहाई भनिरहेका छौँ, नेकपासँग दुई तिहाई पनि छैन संविधान संशोधन गर्नका लागि। त कसरी दुई तिहाई छ? उहाँहरूले भन्नुभएको छ नि त अरू पार्टीले हामीलाई साथ दिन्छ, कसरी साथ दिन्छ? विपक्षमा चाहिँ हामी एक प्रकारले चाहिँ अहिले सँगसँगै छौँ। समाजवादी पार्टीलाई फुटाउन त्यत्रो चेष्टा भयो, त्यो पार्टी नफुटेर उल्टै चाहिँ जनता समाजवादी पार्टी बन्यो। त्यो पार्टीका सांसद र नेपाली काङ्ग्रेसका सांसद जोड्ने हो भने हामी एक तिहाईभन्दा बढी छौँ अहिले, हामी मात्रै अहिले जो चाहिँ यो सरकारको चाहिँ विपक्षमा देखिएका छौँ। अनि त्यो चाहिँ वामदेवलाई बनाउनका लागि हो कि वामदेवलाई फेरि एकपटक मूर्ख बनाइहालौँ भन्ने प्रपञ्च हो, हामी अनुमान गर्न सक्दैनौँ। राजनीतिमा सामान्य ज्ञान भएको मान्छेले, सामान्य कखरा बुझ्ने मान्छेले पनि अनुमान लगाउन सक्ने कुरा होइन। त्यो प्रधानमन्त्रीले के गर्नुभयो भनेदेखि उहाँ लगभग एक्लो हुने स्थिति भइसकेको थियो सचिवालयमा, त्यसलाई एक प्रकारले गोलमटल बनाइदिनु भयो, हिजो गन्जागोल बनाइदिनु भयो। अब त्यसमा चाहिँ माधव नेपाल अध्यक्ष हुन्छु भनेर खुसी हुनुभयो कि वामदेव चाहिँ प्रधानमन्त्री हुन्छु भनेर खुसी हुनुभयो कि त्यो सबै चाहिँ के भने मनको लड्डु चाहिँ घिउसँग खाने सिवाय के हो र? त्यसमा नेपाली कांग्रेसले आजको दिनमा वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाएर प्रधानमन्त्री बनाउने कुरामा संविधान संशोधनमा सहमत हुँदैन। संविधान संशोधन यो इस्युमा यतिखेर वर्तमान अवस्थामा यो सम्भव छैन, यो छैन। यसमा चाहिँ के भने के चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अथवा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षको अथवा त्यसभित्रको कोही सदस्यको खेलौना हो संविधान? मन लागेको बेला जे पनि गर्न मिल्ने खेलौना त होइन नि। एकपटक राष्ट्रपतिलाई कार्यकारी बनाउने विषयमा पनि संविधान संशोधनको चर्चा चाहिँ यस्तै बाहिर सम्भव छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान हामीले बनाएका छौँ त्यो संविधान कसैको लहरका भरमा, कुनै एउटा पार्टी विशेषले बनाएको होइन, कसैको लहरका भरमा परिवर्तन हुँदैन। त्यसका लागि व्यापक छलफल हुनुपर्छ, व्यापक जनताको चाहिँ जनमत लिनुपर्छ, त्यसको आवश्यकता राष्ट्रले महसुस गर्नुपर्छ, त्यसको आवश्यकता हाम्रो संविधानले महसुस गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। त्यसमा तपाईँहरू आजको दिनमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा चाहिँ सकारात्मक हुनुभएको छ? होइन, त्यो प्रसङ्गकै कुरा भएन, त्यो हाम्रो बिजनेसै होइन, त्यो यो हाम्रो चाहिँ कुनै किसिमको चाहिँ हाम्रो सरोकारको विषय होइन, टिप्पणी गरिरहनु पर्ने विषय होइन, यसमा समर्थन गरिरहने अथवा विरोध गरिरहनु पर्ने विषय नै होइन। समर्थन छैन वामदेव गौतम यसमा होइन, यसमा न समर्थन छ न विरोध छ। हाम्रो ठ्याक्कै वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरा त मेरो पार्टी नेपाली काङ्ग्रेसको कुरा होइन, संविधानले नै त्यो छुट दिएको छैन। संविधानले छुट दिएको छैन भनेर तपाईले भनिरहनु, संविधान त संशोधन हुन सक्छ नि त? फेरि सक्दैन हुन, संविधान संशोधन हुन सक्दैन। किन सक्दैन भनेदेखि काङ्ग्रेस पनि सहमत छैन, संविधान संशोधन हुन सक्दैन। यो विषयमा यतिखेर चाहिँ संशोधन हुन सक्दैन, मलाई त्यस्तो लाग्छ। कतिखेर हुन्छ त संविधान चाहिँ त्यस्तो देशले आवश्यकता ठान्यो, छलफल भयो, सबै जनता, सबै नागरिक, सबै चाहिँ सरोकारवाला, संसद, त्यसको दुई तिहाई सबै सहमत भयो भने मात्रै हुने कुरा हो। त्यति सजिलो गरी चाहिँ हुने विषय होइन भन्ने लाग्छ। त्यसमा आजको दिनमा वामदेव गौतम प्रधानमन्त्री बन्दाखेरि देशले निकास पाउँछ भने तपाईँहरू किन पोजिटिभ नहुने? क्या कसरी पायो देशले निकास? हिजो उहाँहरूको सचिवालयभित्र चाहिँ निकास पाउँछ भन्ने कुराको निचोडमा उहाँहरू पुग्न सक्नु भएन, कन्फ्युजनमा निस्किनु भयो, अनिर्णयको बन्दी भएर निस्किनु भयो। हिजो बैठकै चाहिँ त्यसै कारणले स्थगित भयो। त्यस कारणले त्यो हुन सक्दैन, यो समाधानको विषयवस्तु हुन सक्दैन।
तर कांग्रेस पार्टी अनिर्णयको बन्दी बन्छ नि जहिले पनि। कसरी बनेको छ अहिले अहिले त तपाईहरु आजको दिनमा जुन पोजिसनमा हुनुहुन्छ नि होइन अहिले छैनौँ हामी क्लियर छौँ। तपाईहरु कमजोर हुनुहुन्छ हामी होइन जनमत छैन तपाईहरुको। होइन किन छैन अहिले कहाँ छ जनमतै तपाईँको जनमत भन्नुहोस् न? जनमतै काङ्ग्रेससँग गोलबद्ध हुँदैछ। बरु जनमतले के भन्दैछ भने काङ्ग्रेस चाहिँ दृढतापूर्वक अगाडि आओस्, काङ्ग्रेस चाहिँ सरकारलाई सुझाव दिने, दबाब दिने र सरकारलाई तह लगाउने गरी, सरकारलाई चाबुक लगाउने गरी, लोकतान्त्रिक चाबुक लगाउने गरी अगाडि आओस्। त्यसको लागि त हामी कांग्रेसमा गोलबद्ध हुनु पर्यो, हुन्छौँ। वैचारिक बहस गर्न क्षमता भएका युवा नेताहरू हुनु पर्यो, देश हाँक्न सक्ने एकदम सामर्थ्यता हुनु पर्यो। खै कांग्रेसमा त्यो नेता मलाई बताउनु साथ देखाउनुस् त तपाईले एकजना नेता वाह वाह भनेर जनताले सपोर्ट गर्ने नेता देखाउनुस् त मलाई बद्री पाण्डेजी। होइन म कुनै व्यक्तिको नाम लिन्न। 7 सालदेखि अगाडिदेखि सङ्घर्ष गरेका पुराना पुस्ताका नेता पनि हुनुहुन्छ। अहिले नेविसङ्घ र तरुण दलमा काम गर्दै गरेका हाम्रो पुस्ताका, हामीभन्दा पछिल्लो पुस्ताका नेताहरू पनि हुनुहुन्छ। हामीले चाहिँ तर सक्षम नेताहरू होइन हुन् है। त्यो त समयले बताउला। कांग्रेसमा आज ठाउँमा गएपछि ड्राइभ गर्ने नेता को छ? जसले पनि सक्छ। गाह्रो छ थुप्रै बद्रीजी। नेताहरू हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ, किन तपाईले परफर्मेन्स राम्रो दिन सक्नु भएको छैन थुप्रै जनतामा? होइन थुप्रै नेता हुनुहुन्छ। होला हाम्रो कमी कमजोरी भयो होइन, एउटा परिस्थितिले चाहिँ हामी गएको चुनाव चाहिँ हामी पछाडि पर्यौँ। त्यसो भन्दैमा काङ्ग्रेसमा चाहिँ योगदान गरेका नेताहरू, काङ्ग्रेसमा चाहिँ योग्यता बनाएका, अनुभव हासिल गरेका, अध्ययन गरेका नेताहरू चाहिँ हिजो मन्त्री प्रधानमन्त्री भएर चलाएका, सभामुख भएका नेताहरू, सांसद पटक पटक सांसद भएका, पार्टीको केन्द्रीय कार्य समितिमा बसेका, हिजो भातृ संस्था हाँकेका, हिजो आन्दोलन हाँकेका, जस्तो सुकै कठिन परिस्थितिमा पनि निष्ठामा चाहिँ दायाँ बायाँ नभइकन उभिएका काङ्ग्रेसमा बराबर नेता र मेन पावर कुन पार्टीमा छ? गिरिजाप्रसाद कोइरालाले मलाई एकपल्ट भन्नुभएको थियो क्या एउटा इन्टरभ्यूमा, तपाईँलाई थाहा छ, मैले अन्तर्वार्ता लेखेको 2051 सालमा भर्खर पत्रकारितामा आएको थिएँ। उहाँले मलाई भन्नुभएको थियो मनमोहन अधिकारीको सरकारलाई फु गरेर हालिदिन्छु भन्नुभएको थियो मसँग। आज तपाईँहरूले वर्तमान सरकार शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा एक शब्द बोल्न सक्नुहुन्न तपाईँ? किन सक्दैनौँ? हामी बोलेछौँ हामी। तपाईँले आलोचना गर्न सक्नु होइन, किन सकिरहेको छैन? तपाईँले तर्कहरू दिन सक्नु भएको छैन। किन सकिरहेको छैन? सरकारले नराम्रो काम कहाँ गर्यो तपाईँले आज खोजनीति गर्नुहुन्न। हामी गरिरहेछौँ। अनुसन्धान छैन। हामी होइन हामी सुरुदेखि खोजी पत्रकारिता तपाईँहरू आज जसरी हामी गरिरहेछौँ नि, जसरी नेताहरूले इन्फर्मेसन लिन सक्दैन। हामीहरूको संसदभित्रको भूमिका पनि हेर्नुहोस्। संसदभित्र सङ्ख्यामा सानो छौँ। 51 सालको र अहिलेको चाहिँ के कुरामा चाहिँ उदाहरण दिन मिल्दैन भने 51 सालमा अल्पमतको सरकार नै थियो, नेकपा एमालेको अल्पमतको सरकार थियो। आज चाहिँ करिब करिब 2/3 चाहिँ को सरकार चाहिँ भएको अवस्था छ। कांग्रेसको लिडरशिपको कुरा गरेको मैले बद्रीजी। हजुर, राष्ट्रव्यापी रूपमा चाहिँ कांग्रेसको नेताले बोलिसके तरङ्गित हुन्थ्यो क्या त्यतिखेर? खोइ त अहिले जनमत आज पनि छ। आज के छ भने संसदभित्र त्यो खालको चाहिँ उपस्थिति नभएको कारणले यहाँ बोल्दैमा त्यहाँ प्रभाव पर्दैन, त्यहाँ प्रभाव नपर्दैमा सरकार गठन र विघटन हुँदैन। तपाईँहरूले राजीनामा मागेको पनि भित्री पुष्टमा छाप्नु तपाईँहरूको हैसियत के रहेछ? होइन, हामीले वैचारिक कांग्रेसको केन्द्रीय समितिको निर्णयको समाचार कतिवटा पेपरमा कसरी छापेको छ तपाईँले अध्ययन गर्नु भएको छ? नीतिगत होइन, मैले के भनेको भने हामी वैचारिक र तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको लिडरशिपको क्वालिटी, त्यो समय आउँछ। नेपाली कांग्रेसले त सुरुमै के भनेको भने हामीले के भनेको भने यो सरकारले जनताको मन जित्ने लिडर खोइ यो सरकारले राम्रै गरोस् भन्ने हाम्रो चाहना हो। सुरुमा त्यसो भए तपाईँहरू राम्रो गरोस् राख्ने पछि हुनुहुन्छ होइन, यो राम्रो गरोस् भन्ने चाहना हो। तर हामी हेर्दै गयौँ, भोग्दै गयौँ, देख्दै गयौँ यो सरकारले अब राम्रो गर्दैन भन्ने निचोडमा हामी पुग्यौँ। त्यसैले अब हाम्रो भूमिका संसदभित्रको पनि हाम्रो भूमिका त्यही किसिमको देख्नुहुन्छ। अब तपाईँले 2 वर्ष पहिलेको ओलीको नेतृत्व सरकार ल्याएको बजेटलाई समर्थन गर्ने पार्टी होइन नेपाली कांग्रेस। 2 वर्ष पहिलेको साक्षी छैन बद्रीजी। अबको भूमिका हेर्नु न। अबको भूमिका कुरा तपाईले समीक्षा गर्नुस् क्या? अब के गर्ने भन्ने कुरा छोड्दिनुस्। विगतमा तपाईहरुको कमी कमजोरी छैन होइन, समीक्षा त गर्नुपर्छ, त्यो गर्नुपर्छ। किनभने एउटा लोकतान्त्रिक पार्टीले आफ्ना समीक्षाहरू सँगसँगै गर्दै जानुपर्छ। आफ्ना कमजोरीहरूलाई चाहिँ रियलाइज गर्नुपर्छ। तपाईले भनेका कतिपय कुरालाई म अहिले रियलाइज गर्दैछु, हाम्रो पार्टीले रियलाइज गर्दैछ। रियलाइज गर्दै आफूलाई करेक्सन गर्दै सुधार गर्दै अझ जुझारु बनाउँदै तपाईले भने जस्तो अझ प्रखर बनाउँदै वैचारिक र नीतिगत हिसाबले चाहिँ बनाउँदै अगाडि बढ्ने कुरामा कुनै चाहिँ दुविधा छैन। तर के भने कांग्रेसले केही पनि गरेको छैन। कांग्रेस त्यसै लर्खराएको छ, लर्खरो देखिएको छ भन्ने होइन, त्यो चाहिँ आग्रहपूर्ण कुरा हो। सुतिरहेको छैन कांग्रेस, सुतिरहेको छैन, कांग्रेस गरिरहेको छ। अब कांग्रेसको हातमा के भने यतिखेर चाहिँ सरकार अहिले भर्खरै हामीले चाहेर ढलाउन सक्ने अवस्था पनि छैन।
अर्को सरकार गठन गर्न सक्ने अवस्था पनि छैन। हामीले के हो भने यही सरकारलाई चाहिँ ठगान लगाएर ठिक ठाउँमा लिएर जाने हाम्रो चाहिँ हामीसँग एउटा मात्रै विकल्प हो, हामीले दरो गरी सुझाव दिने, हामीले दरो गरी दबाब दिने। अब हाम्रो के हो भनेदेखि हिजो गर्ला भन्ठान्यौँ, नगरेपछि अब हाम्रो संसदको भूमिका पनि अब स्वाभाविक रूपमा हिजोभन्दा चाहिँ फरक देखिन्छ र आवश्यक पर्यो भने सडकमा पनि हामीले भनेका छन्, वास्तवमा नागरिक समाजले भनेको छ, सञ्चार जगतले भनेको छ, हामीलाई बुद्धिजीवी वर्गले भनेका छन्, मजदुर किसान सबैले भनेका छन्, यो सरकारबाट अब हाम्रो हित हुन सक्दैन। काङ्ग्रेसले चाहिँ दरो प्रतिपक्षीय भूमिका निर्वाह गरोस्। काङ्ग्रेसले यो सरकारलाई ठिक ठगानमा होइन, प्रतिपक्षता आज सत्तारूढ दलभित्रै छ क्या, तपाईँहरूको भूमिकै गौण छ। गौण छैन हाम्रो। तपाईँले भने जस्तो के पनि अविश्वास प्रस्ताव दर्ता हामी गर्न सक्दैनौँ। कम्युनिस्ट पार्टीलाई चाहिँ अहिले चाहिँ संसदभित्र हामी परास्त गर्न सक्दैनौँ। त्यसैले के भने मान्छेले बाहिर हेर्ने दृष्टिकोण पनि के हुन्छ भने आखिर संसदमा त गएर बहुमत सिद्ध त गर्न सक्दैन, काङ्ग्रेसले बहुमत पुर्याउन त सक्दैन। त्यसैले काङ्ग्रेसले बोलेको कुरा चाहिँ बोल्नैका लागि हो भन्ने बाहिर पनि त त्यही खालको मूल्याङ्कन छ। हामीले बोल्ने नै हो र अब सरकारले बोल्दाखेरि पनि एउटा म्यासेज दिने गरी बोल्नुहोस् क्या, राष्ट्रका विरुद्धमा सन्देश प्रवाह गर्ने गरी बोल्नुहोस्। होइन, हाम्रो अब अहिलेकै आजभोलिकै कुरा नेपाली काङ्ग्रेसले प्रारम्भकै दिनदेखि यो जुन खालको चाहिँ यो लकडाउन सुरु भयो त्योभन्दा पहिलेदेखि हाम्रो सांसदहरूले प्रतिनिधि सभामा सङ्कल्प प्रस्तावै लिएर जानुभयो। सङ्कल्प प्रस्ताव केवल ठाडो प्रस्ताव थिएन, सङ्कल्प प्रस्तावसँगै कसरी चाहिँ कोभिड-19 विरुद्धमा लड्ने, यो भाइरसका विरुद्धमा लड्ने, त्यसका विकल्पहरू के हुन्, त्यसका पूर्वाधारहरू के हुन्, त्यसका रणनीतिहरू के हुन् भन्ने सन्दर्भमा त्यति ठुलो यही इस्यु हेरौँ न हामी। यसैमा हामी कुनै धेरै तथ्याङ्क छ क्या। तपाईँले भन्नुभयो केपी शर्मा ओलीको विकल्प खोज्नु हुँदैन भने काङ्ग्रेसले भनेको थियो लकडाउनको सुरुको दिन। हजुर, त्यो कुरा भनेको अहिले सरकारको विरोध गर्नु हुँदैन, हामी सबै मिलेर जानुपर्छ भनेको होइन। अनि अहिले आएर तपाईहरु सरकार होइन, अहिले किनभने होइन उहाँहरूको राजीनामाको कुरा गर्नु होइन, हाम्रो अपेक्षा अनुसार काम भएन नि भद्रीजी। हामीले सङ्कल्प प्रस्ताव हामीले युटर्न हुने आफ्नो बोली परिवर्तन गर्ने निर्णय परिवर्तन होइन, हामीले चाहिँ कुनै आग्रह पूर्वाग्रहका आधारमा युटर्न भएका होइनौँ। हामी सरकारको रवैया र क्रियाकलाप हेरेर हामी युटर्न हुनुपर्ने स्थिति आयो। सरकारले चाहिँ त्यो बेला संसदमा भएको छलफल सङ्कल्प प्रस्ताव भनेको त्यो सर्वसम्मतले पारित हुँदै गर्दा त्यो काङ्ग्रेसको मात्रै प्रस्ताव थिएन नि, सिङ्गो सदनको प्रस्ताव थियो। त्यो सदनको प्रस्ताव अनुसार सरकार चल्नु पर्दैन थियो। स्वास्थ्य उपकरण चाहिँ बेलामा खरिद गर्नुपर्ने, स्वास्थ्य उपकरणहरू ल्याएर चाहिँ सुरक्षाकर्मीलाई स्वास्थ्यकर्मीलाई उपलब्ध गराउनु पर्ने, परीक्षणको दायरालाई व्यापक गराउनु पर्ने, लकडाउनलाई नै प्रभावकारी बनाउने सन्दर्भमा सरकार इमान्दार हुनुपर्नेमा झनै चाहिँ मन्त्री सांसदहरू आफै अगाडि सरेर चाहिँ लकडाउनलाई उल्लङ्घन गर्ने काम गर्ने, त्यस्तो भ्रष्टाचार चाहिँ को काम हुने र लकडाउन बाहेक सरकार अरू केही कामै नगर्ने, अरू केही काम गरेको देखिएकै छैन, मात्र लकडाउन गरेको छ। जनताको चाहिँ यो अवस्थामा पीर मर्का लकडाउनको तपाईले समर्थन गरिरहनु भएको छ। तर के भने होइन, लकडाउन भनेको के हो भने मैले देखेको लकडाउन भनेको चाहिँ जनता पो लकडाउन हो त, सरकार लकडाउन हुने भने होइन नि। सरकारले त युद्ध स्तरमा काम गर्ने हो। सरकारका मन्त्रीहरू अहिले खुला सडकमा हिँड्न पाउनु भएको छ। सरकारले चाहिँ साधन स्रोत जहाँबाट ल्याउँछौ, बजेट जताको हाल्छौ, हाल लगाऊ, चाहिँ राहत उद्धारका काम गर, परीक्षणको दायरा बढाऊ, सामान खरिद गर, यहाँबाट बजेट ल्याऊ त्यहाँबाट नल्याऊ, यो ल्याउन पाउँदैन हामीले भनेका छैनौँ। जहाँबाट ल्याउँछौ ल्याऊ। योभन्दा शक्तिशाली सरकार कहिले हुन्छ? होइन, यो विषयमा तपाईँले बताउनुपर्छ नेपाली जनतालाई, आश्वस्त पारिदिनुहोस् बद्रीजी। हजुर, मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि तपाईँहरूले विगतमा भन्नुभयो, विश्वप्रकाश शर्माले मसँगै जनता जान चाहन्छ कार्यक्रम भन्नुभएको छ, सरकारलाई काङ्ग्रेसको साथ छ तपाईँले भन्नुभएको निर्णय गरेको एकदम एकदम हो। सबभन्दा पहिले तपाईहरु ब्याक हुनुहुन्छ क्या? तपाई यो मेरो प्रश्न चाहिँ त्यहाँनेर हो क्या? तपाई यो बीचमा होइन, एक महिना नपुग्दै सरकारको विपक्षमा उभिनु त्यसो नभन्नुस् न। सरकारको चाहिँ हिजो समर्थन गरेर भोलिपल्ट विरोध हुन सक्छ। सरकारले जे पाए त्यही गर्ने, अनि हामीले चाहिँ एक महिना पहिले समर्थन गरेका थियौँ भनेर अहिले विरोध गर्नबाट होइन। समीक्षा हामीले सदाशयतापूर्वक सरकारले राम्रो गर्ला भन्ने ठानेका थियौँ। सरकारले चाहिँ उल्टो उल्टो काम गर्न थाल्यो। लकडाउन गर्ने, जनताको जीवन स्थिति के छ, जनता कस्तो किसिमले बाँचिरहेछन्, कस्तो खालको चाहिँ दैनिकी बिताइरहेछन्, त्यतातिर सरोकार छैन। आफू भ्रष्टाचारमा उहाँ माथिदेखि तलसम्म चाहिँ भ्रष्टाचारमा चाहिँ संलग्न हुने, अनि यो चाहिँ अध्यादेश असंवैधानिक अध्यादेश, अरूका पार्टी फुटाउनलाई षड्यन्त्र गर्ने, षड्यन्त्र रच्ने, त्यस्ता प्रपञ्च गर्ने खालका चाहिँ अध्यादेश ल्याउने, सांसद अपहरणका कृत्यमा चाहिँ यो बीचमा चाहिँ संलग्न हुने। अनि हामी एक महिना पहिले समर्थन भनेका थियौँ, सहयोग गर्ने भनेका थियौँ। अब चाहिँ यो सरकारलाई हाम्रो सहयोग जारी छ, हामी वचनको पक्काउँ भने हामीले त्यसलाई निरन्तरता दिन मिल्छ।
हामीले चाहिँ हिजै समर्थन गरेका थियौँ भने पनि आज ब्याक गर्न सक्छौँ हामी। आज तपाईँहरू पछाडि हट्दाखेरि पछाडि होइन, हामी पछाडि हटेका होइनौँ। सरकारले चाहना रुचि र इन्ट्रेस्टमा बढी ध्यान दियो। हामी जनताको चाहना, जनताको भावना, देशको चाहिँ जे आवश्यकता थियो, अहिले कोरोना भाइरसका विरुद्धमा लड्नुपर्ने देशले सरकारले जुन बाटो लिनुपर्ने थियो त्यो बाटो नलिएपछि हामीले चाहिँ विरोध गर्नु परेन। के गर्नुभयो त? हामीले होइन, हामीले सबै कुरा गरेका छौँ। हामीले सक्ने जति सबै काम गरेका छौँ। हामीले राहत उद्धारका काममा पनि पार्टी आफ्नो तरिकाले चाहिँ खट्ने लाग्ने चाहिँ काम तल्लो तहसम्म चाहिँ पार्टीले चाहिँ परिपत्रै गरेर पार्टी चाहिँ केन्द्र सम्पर्कमा रहेर त्यो काम पनि गरेका छौँ। हामीले कोष, राहत कोष खडा गर्यो सरकारले। सबभन्दा पहिले चाहिँ प्रतिपक्षी दलको तर्फबाट चाहिँ हामीले हाम्रो क्षमताले भ्याएको चाहिँ कोषमा राख्ने काम गऱ्यौँ। सरकारले भन्यो एकद्वार प्रणालीबाट चाहिँ हामी चाहिँ राहत उद्धारका काम गर्छौँ भन्यो, ठिक छ भनेर हामी त्यसलाई समर्थन गऱ्यौँ। हामीले के पनि भन्यौँ भने यो राहत उद्धारका कामहरू स्थानीय तहबाट बढी प्रभावकारी हुन्छ, त्यसैले स्थानीय तहमै साधारण स्रोत राजनीति गर्नुभयो नि त। हामीले गरेनौँ, हामीले राजनीतिलाई हामीले रोक्न खोज्यौँ। आज स्वीकार्नु नै महानता होइन, यसमा कमी कमजोरी छैन हाम्रो। यसमा धेरै बहस गर्दाखेरि मैले भनेको छु क्या नेताहरूलाई, शीर्ष नेताहरूलाई, गल्ती छ भने सच्याउनुहोस्। के गल्ती छ भन्नुहोस् त यसमा? कांग्रेसले सुरुमै राहतको कुरा सुन्नुहोस् है, राहत वितरणमा तपाईँहरूले सुरुमै सरकारलाई समर्थन गर्नुभयो, पछि संयन्त्र बनाउनुपर्छ भनेर भन्नुभयो। कहाँ भन्यौँ हामीले? किन भन्नुभयो? हामीले संयन्त्र बनाउनुपर्छ भनेका होइनौँ, हामीले होइन। बाहिर आएको छ केन्द्रीय समितिको बैठक, पदाधिकारीहरूको बैठकमा अहिले पनि स्थानीय तहमा संयन्त्र बनाउनुपर्छ भनेर अधिकारी अहिले पनि हाम्रो दृष्टिकोण अहिले हाम्रो दृष्टिकोण अहिले पनि पार्टी सभापति देवाको निवासमा बसेको बैठकको निर्णय भएको छ होइन, त्यो संयन्त्र बनाउनुपर्छ भनेर। हाम्रो दृष्टिकोण सुन्नु, अहिले बनाएर सबै पोलिटिकल पार्टीको साझा संयन्त्र बनाउनुपर्छ। अहिले पनि हाम्रो आधिकारिक निर्णय के हो भने सरकारहरू छन्, केन्द्रमा सरकार छ, प्रदेशमा सरकारहरू छन् र स्थानीय तहमा सरकारहरू छन्। सरकारहरूलाई बलियो बनाउने हो। यी सरकारहरूले यदि चाहिँ पक्षपात गर्न थाले, भेदभाव देखाउन थाले, यी सरकारहरूले राहत उद्धारका काममा चाहिँ पर्याप्त क्षमता देखाएनन्, पर्फर्मेन्स देखाएनन् भनेदेखि हामी दलहरूले तिनलाई सहयोग गर्ने हो, सुझाव दिने हो, दबाब दिने हो, सरकारहरूलाई एक्टिभ गराउने हो। हाम्रो मुख्य गरी चाहिँ सरकारले एकद्वार प्रणाली भन्यो, ठिक छ, एकद्वार प्रणाली अनुसार तर त्यसका लागि संयन्त्र बनाउनुपर्छ, सबै पोलिटिकल पार्टी बनाउनुपर्छ भन्नु। यसमा के हो भने हामीले होइन, यसमा इन्फर्मल्ली के हो भने अनौपचारिक रूपमा कुनै चाहिँ ठाउँमा भेदभाव होला, कुनै ठाउँमा चाहिँ राहत पाउन नपर्ने आवश्यकै नभएका मान्छेले चाहिँ कुनै आस्थाका आधारमा, नाता गोताका आधारमा पाउलान्, जो चाहिँ साँच्चै नै दुखित पीडित छ त्यसले नपाउला। त्यसको छानबिन हुने, त्यसको अनुगमन हुने, यो काम त पार्टीले आफ्नो तरिकाले गर्छ नि। तर काम के हो भने ठिक छ, एकद्वार प्रणाली भन्ने हो भने सरकारका मातहतबाट यो काम होस्। संयन्त्रको कुरा पनि बढी चर्चामा कहाँबाट आयो भनेदेखि उहाँहरूकै पार्टीबाट चर्चामा आयो। केपी ओली संयन्त्र बनाउन नचाहने, प्रचण्ड संयन्त्र बनाउन खोज्ने, उहाँहरूकै कारणले विवाद भएको विषय नै हो। हामी यसमा धेरै इन्भल्भ नै भएका छौँ। मैले स्थानीय तहमा संयन्त्र बनाउनुपर्छ भने तपाईको त्यो त हामी हिजो यदि त्यो आधिकारिक कुरा थियो भने हामी हिजो मात्रै केन्द्रीय कार्य समितिको पदाधिकारीको बैठकले गरेको छ। त्यो म तपाईँलाई देखाइदिन्छु, मसँग लिखितै छ। म फेरि पनि तपाईँलाई के भन्छु भने यो पार्टीकै कुरा हो। हामी सरकार जुन थिए सरकारहरू, सबै तहका सरकारहरू, तिनलाई एक्टिभ गराउने, अझ राहतका कुरामा चाहिँ वडामा गएर सबभन्दा तलको युनिटमा गएर चाहिँ हामीले राहतको काम गर्ने। सरकारले लिखित परिपत्र चाहिँ त्यो गर्यो, त्यो अनुसारको ती युनिटहरूलाई चाहिँ पालिकाहरूलाई, नगरपालिकालाई, गाउँपालिकालाई बजेट उपलब्ध गराएन। पालिकाहरू आफै प्रताडित छन्, स्थानीय तहहरू आफै प्रताडित छन्, उनीहरूसँग साधन स्रोत र बजेट सीमित छ, तल आवश्यकता बढी छ। अहिले पनि म के भन्छु भनेदेखि राहतका काममा, उद्धारका काममा तलका युनिटहरूलाई हामी राहत र उद्धारको काममा तपाईँहरू चुक्नु भएको छैन। होइन, हामीले गर्ने भनेको हो, सरकारले गर्ने भनिसकेको पार्टीका जनताहरूलाई स्वदेश फर्कनको लागि 1 महिना लाग्यो। होइन, हामीले केही बोल्नुभयो? किन बोलेका छैनौँ? हामीले सबभन्दा बढी हामीले हाम्रो पार्टी सभापतिले नि बोल्नु भएको छ। आउँदाखेरि गर्वले छ नि छाती फुलाए। अनि हामीले कहीँ पनि बोल्नु भएन, हामीले सबैतिर बोलेका छौँ। हाम्रो सभापतिले बोल्नु भएको छ, सबैले बोल्नु भएको छ। हाम्रो पदाधिकारीको बैठकमा त्यो कुरा भएको छ, निर्णय भएको छ। हामीले पटक माग राखेका छौँ। हामीले निरन्तर पहल गरेको, सरकारले त्यही निर्णय गर्यो। हामीले दुईटा कुरा भनेका थियौँ, सरकारले भारतको सरकारसँग पनि दोहोरो संवाद गरोस्, कूटनीतिक संवाद। जुन कुरा एकपटक प्रधानमन्त्री तहमा भयो भन्यौँ, हामी खुसी पनि भयौँ वास्तवमा। र त्यो सरकारले त्यहाँ भएका हाम्रा नेपालीलाई
दिनुपर्ने उसका नागरिक बराबरै दिनुपर्ने सेवा सुविधा औषधोपचार क्वारेन्टाइन लगायतको व्यवस्था राहतको व्यवस्था त्यो गरोस् एउटा यो। दोस्रो चाहिँ नाकामा आएका मान्छेलाई वारी ल्याएर हामीले ठिक छ यता ल्याएर क्वारेन्टाइनमा राख्ने उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने यो काम प्रभावकारी हिसाबले गरोस् भनेर हामी निरन्तर बोलिरहेका छौँ। निरन्तर बोल्दा बोल्दै आज चाहिँ मलाई लाग्छ 21 दिन चाहिँ त्यो बनबासाको नाका झुलाघाटको नाका धारचुला पारिपट्टि धारचुलाको नाकामा 21 दिन क्वारेन्टाइनमा बसेर त्यो पनि सरकारले चाहिँ घोषित हिसाबले निर्णय गरेर होइन कि एउटा अनौपचारिक रूपमा आज नेपालीहरू त्यो नाकाबाट स्वदेश फर्केका छन्। त्यो राम्रो हो। थ्याङ्क यू सो मच मोदीजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त, नमस्कार। हस् नमस्कार।